अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो साताको नयाँ 134औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो संस्करण स्थानीय FM स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन् आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषय वस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी FM स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा गएको साता हामीले सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिम र यसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा छलफल गर्यौं। कार्यक्रममा आज हामी गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदाको विषयमा केन्द्रित मूलपानी गाउँको नाटक श्रृंखला मैले चाहिँ हरेक महिना स्वास्थ्य आमा समूहको बैठकमा आउँदा स्वास्थ्य तथा पोषण सम्बन्धी छलफल अनि जानकारीहरू र अनुभवहरू आदान प्रदान गर्न पनि पाएकी छु। अनि मेरो भर्खर गर्भ रहेको भएर आफूलाई लागेको कुराहरू पनि भन्न पाएकी छु र धेरै कुराहरू पनि सिकेकी छु मैले। कति राम्रो। अनि लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनको प्रयोगले के फाइदा भएको छ, केही प्रयोगकर्ताहरूको प्रतिनिधिमूलक अनुभव पनि सुन्नेछौं। सुरुको मेरो छोरी थिए, छोरी अलि ठुलो भएपछि मात्रै दोस्रो बच्चा जन्माउने भन्ने हाम्रो सरसल्लाह भयो। अनि 5 वर्ष राखे अनि 4 वर्ष पछि दोस्रो बच्चा जन्माउनु पर्यो भन्ने हाम्रो सरसल्लाह अनि स्वास्थ्य चौरमा गएर निकाले हौं। त्यसै गरी लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदा के छ त भन्ने बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। आईसीडी इम्प्लान्ट हुन्छ, यो चाहिँ लामो समयसम्म काम गर्ने हुन्छ। त्यसैले यो चाहिँ अरू जस्तो चाहिँ झन्झटिलो हुँदैन। जस्तो चिटिराखेपछि चाहिँ लामो समयसम्म काम गर्ने हुनाले चाहिँ यसले चाहिँ धेरै फाइदाहरू गर्ने हुन्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको नाटक श्रृंखला पनि मूलपानी गाउँको अन्य रोचक घटनाक्रमसँगै गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुको फाइदाको विषयमै केन्द्रित छ। नमस्कार, म शशिकला आमा। आज पनि मैले मूलपानीको कथा लिएर आएकी छु। गएको हप्ता हामीले विकासलाई त कोरोना भाइरस पोजिटिभ भएर घरमै होम आइसोलेसनमा बसेको कुरा थाहा पाएका थियौं। उसले जे जति नराम्रो व्यवहार गरे पनि अरुण, संगीता अनि हामीले उसलाई राम्रै गरिरहेका छौं। यो व्यवहारले पनि उसको बानी बेहोरा अब सुध्रेला कि? उता संगीताले दिल र उजेलीलाई लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदाको बारेमा बताएपछि उनीहरू बीच उजेलीले इम्प्लान्ट लगाएर 3 वर्षको जन्मान्तर राख्ने सल्लाह भएको थियो। अब आज चाहिँ मूलपानीमा के हुन्छ त? सुनौ है त मूलपानीको कथा। शर्मिला भाउजू, के गरिराख्नु भएको नि आँगनमा बसेर? के हुनु संगीता नानी, खाना खाइ ओरि यसो घाम ताप्नु पर्यो भनेर नि। अनि तपाईको त स्वास्थ्य संस्था जाने बेला पनि भइसकेछ है? भयो भाउजू। अनि दाइले नि खाना खानु भयो त? खानु भयो। अनि कस्तो छ रे अहिले दाइलाई? म त माथि घरमा उक्लिन पनि पाएको छैन। अहिले त ठिकै छ भन्दै हुनुहुन्थ्यो, माथि बुइगलमा घाम ताप्दै हुनुहुन्छ होला। अनि तपाईले खानु भयो त संगीता नानी? हजुर, खाइवरी स्वास्थ्य संस्था जान लागि कि भाउजू। अनि सुन्नु त, आज सामुदायिक भवनमा स्वास्थ्य आमा समूहको बैठक छ है, ठीक 2 बजे। थाहा नै छ होला तपाईलाई त, आउनु होला है त? ए हुन्छ नि नानी, स्वास्थ्य आमा समूहको बैठक प्रत्येक महिना निश्चित ठाउँ र समयमा बस्छ भन्ने कुरा त थाहै छ नि मलाई। फेरि यो महिनामा आज परेको रहेछ, आउँछु नानी म। ल भाउजू, त्यो बैठकमा पुग्नको लागि स्वास्थ्य संस्थाको आजको काम नै चाँडै भ्याउनु छ। त्यही भएर अहिले चाहिँ म लाग्छु है त। 2 बजे सामुदायिक भवनमै भेटौँला भाउजू। अनि बैठक सकेपछि त्यतिबाट सँगै फर्कौँला। ल ल, हुन्छ संगीता नानी। ल, आजको स्वास्थ्य आमा समूहको बैठकमा भेला हुनुभएका सबैजनालाई
यो हाम्रो सामुदायिक भवनको चौरमा स्वागत तथा नमस्कार छ है। म शशिकला आमाको तर्फबाट नमस्कार छ है सबैजनालाई। नमस्कार नमस्कार नमस्कार। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेकी छु मैले। सन्चै छौँ हजुर। आज जरुरी काम विशेषले स्वयंसेविका सदरमुकाम जानु भएकोले उहाँ चाहिँ आउनु पाउनु भएन नि आज। त्यही भएर बैठक चाहिँ मैले नै सञ्चालन गर्ने भए है आज। भइहाल्छ नि शशिकला आमा, तपाईँ र सङ्गीता मिस भएपछि हामीलाई ढुक्कै छ नि। ल ठिकै छ, त्यस भए सुरु गरेँ है त मैले। कोरोना भाइरस संक्रमण बढेको यो समयमा पनि स्वास्थ्य आमा समूहको बैठकमा आमा र बच्चाको स्वास्थ्य र पोषण तथा कोरोना भाइरस संक्रमण रोकथाम र व्यवस्थापनको विषयमा छलफल गर्नेछौँ। हुन्छ नि? हुन्छ हुन्छ। सधैँ चाहिँ आजको बैठक पनि स्वास्थ्यका न्यूनतम मापदण्ड पूरा भएको छ कि छैन भन्ने कुरा बुझेर नै सुरु गर्नेछौँ है। अनि कोरोनाको महामारीबाट बच्नको लागि यी सबै नियम पालना गर्नै पर्यो नि, होइन त? हो नि, पालना त गर्नै पर्छ। हामी सबैले मास्क लगाएकै छौँ अनि कम्तीमा 2 मिटरको दूरी पनि कायमै छ। त्यहाँ धारामा व्यवस्था गरिएको साबुन पानीले राम्रोसँग मिची मिची हात पनि धुनु भयो होला। कसैले धुनु भएको छैन भने गएर धोएर आउनु होला, नभए यहाँ सेनिटाइजर छ यसैले सफा गर्नु भए पनि हुन्छ। ल त्यसो भए ठिक छ। यसभन्दा पहिलाको बैठकमा गर्भ अवस्थामा स्वास्थ्य र पोषणमा के कसरी ध्यान दिने भनेर छलफल गरेका थियौँ। अब आजको छलफलमा चाहिँ त्यो छलफलबाट भएको सिकाइ र त्यसले आफूलाई भएको फाइदाको विषयमा गर्भवतीहरूको अनुभव र फाइदाको बारेमा नै छलफल गर्दै बैठक सुरु गरौँ होला, होइन त? शशिकला आमा, मेरो विचारमा शर्मिला भाउजूको कुराबाट नै पो सुरु गर्ने हो कि? उहाँको गर्भ 8 महिनाको भएको छ, बरु उहाँबाटै सुनौ कि? हुन्छ सङ्गीता नानी। शर्मिला, तिमीबाट नै कुरा सुरु गरौँ भन्ने प्रस्ताव आयो, भन्छौ त आफ्ना कुरा? भन्छ शशिकला आमा। मलाई चाहिँ बैठकमा नियमित आउँदा आफ्नो र आफ्नो गर्भमा रहेको बच्चाको स्वास्थ्य तथा पोषण सम्बन्धी धेरै उपयोगी कुराहरू थाहा पाएँ र व्यवहारमा पनि उतारेको छु। अनि आफ्नो र आफ्नो गर्भमा रहेको बच्चाको स्वास्थ्य तथा पोषण सम्बन्धी निर्णय लिन आत्मविश्वास पनि बढेको छ मेरो, जसले गर्दा मलाई मेरो श्रीमान विकाससँग कुरा गर्न सजिलो पनि भएको छ। ए कति राम्रो। म पनि भन्छु है शशिकला आमा। हुन्छ हुन्छ, भन्नुहोस् न। मैले चाहिँ हरेक महिना स्वास्थ्य आमा समूहको बैठकमा आउँदा दिदी बहिनीहरूसँग सुख दुःखका साथसाथै स्वास्थ्य तथा पोषण सम्बन्धी छलफल अनि जानकारीहरू र अनुभवहरू आदान प्रदान गर्न पनि पाएकी छु। अनि मेरो भर्खर गर्व रहेको भएर आफूलाई लागेको कुराहरू पनि भन्न पाएकी छु र धेरै कुराहरू पनि सिकेकी छु मैले। कति राम्रो। अझ गर्भवती, सुत्केरी तथा बच्चाका आमाहरूलाई स्वास्थ्य आमा समूहको बैठकमा आउन दिनका लागि त घरका अरू सदस्यले प्रोत्साहन पनि गर्नुपर्छ। समय मिलाएर कहिलेकाहीँ घरका अन्य सदस्यहरू, सासू ससुरा, श्रीमानहरूलाई पनि लिएर आए हुन्छ। उहाँहरूले पनि त यस्ता कुराहरू जान्नु बुझ्नु पर्यो नि। हुन्छ, यो पाला त आउनु भ्याउनु भएन, अर्को पाला त मेरो श्रीमान पनि आउँछु, के भन्दा रहेछु तिमीहरू, म पनि सिक्छु भन्नुभएको छ नि। ए ल, एकदमै राम्रो नि। यहाँ समूहको बैठकमा आउँदा आफू र आफ्नो बच्चाको स्वास्थ्य बारे थाहा पाउन सकिन्छ र केही खतराको संकेत देखिएका छन् भने पनि बेलैमा त्यसको उपचारका लागि स्वास्थ्य संस्था लैजाने सल्लाह दिन सक्छौं, जसले गर्दा कम खर्चमा ज्यान जोगाउन सकिन्छ, होइन त शशिकला आमा? एकदम सही कुरा भन्यौ संगीता नानी तिमीले। त्यही भएर हरेक महिना हामी भेट्ने र छलफल गर्ने काम गर्छौं। अर्को महिना पनि आजकै दिन यही ठाउँमा यही बेलामा बैठक बसौँला नि, हुन्न र? हुन्छ हुन्छ। ल अब उसो भए आजलाई यो बैठक यतिमै टुङ्ग्यौं होला, हुन्न? हुन्छ हुन्छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद है त। हजुरलाई पनि धन्यवाद। ल त शर्मिला भाउजू, अब साँझ पनि पर्नै लाग्यो, हामी पनि लागौँ। हुन्छ सङ्गीता नानी, जाउँ। होइन, के भएको होला? दिउँसोदेखि नै अरुणको मोबाइल अफ आइरहेको छ। के भएको होला त? फेरि एकचोटि फोन ट्राई गर्नु पर्यो। हो, लागि पो हाल्छ कि न? अझै अफ नै छ मोबाइल। कहिले मोबाइल अफ नगर्ने मान्छे, के भएको होला त? मलाई टेन्सन हुन्छ तिम्रो फोन नआउँदा, अफ हुँदा भनेर अलिकति पनि सोच्न सकेन है अरुण। कस्तो होला कि तिमी त? मेरो त केही मतलब नै छैन है तिमीलाई। कस्तो के, किन मोबाइल अफ गरेको? यस्तो भयो उस्तो भयो भनेर एउटा म्यासेज त गर्न सक्थ्यो नि। कस्तो भने, उसलाई भने मेरो केही मतलब छैन। म मात्रै उसको बारेमा राति हुँदो किन सोचिरहेको होला कि?
बरु आनन्दले सुत्छु म पनि, मलाई पनि के र। तर यो निन्द्रा चाहिँ किन नलागेको मलाई? रातिको 11 बजिसकेछ। कस्तो गाह्रो भएको होला कि। कतै अस्ति भ्यू टावरमा मैले बिहेको कुरा गरेको भएर त यस्तो गरेको होइन होला अरुणले। भ्यू टावरबाट फर्केपछि अरुणले त्यति फोन मेसेज पनि गरेको छैन। कतै मैले जिस्किएर मेरो दाइले मेरो लागि केटा खोज्दैछ भन्ने कुरालाई सिरियसली लिएर रिसाएको पो हो कि? तर मैले त जिस्किएको हो भनेर त भनिसकेँ नि त। त्यो कुरा त होइन होला। तर के कारण होला त? शशिकला आमालाई फोन गरेर सोधौँ कि क्या हो? तर यति राति के भनेर सोध्ने होला त? होस्, फोन गर्दिन। बरु बिहानसम्म उसको फोन आएन उठेन भने चाहिँ भेट्नै जान्छु। तर होइन, मैले यो अरुणको बारेमा यत्रो किन सोचिरहेको होला? किन अरुण मात्रै मेरो आँखा वरिपरि घुमिरहेको होला कि? कतै म उसको मायामा त परिन? के सोचेको होला कि मैले पनि? सुत्छु अहिले चाहिँ। आजको मूलपानीको घटनाक्रम पनि सुन्यौ र सुनिहाल्नु भयो कि अरुणको मोबाइल अफ भएको देखेर संगीतालाई कति धेरै तनाव भइरहेको रहेछ भनेर। अरुणसँग कुरा गर्न नपाएर र भेट्न नपाएर। त्यसै गरी स्वास्थ्य आमा समूहको बैठकमा गएर गर्भवती आमा शर्मिला र अरू गर्भवती सुत्केरी र बच्चाको आमालाई कति धेरै फाइदा पुगेको कुरा पनि थाहा पायौं र हरेक महिना स्वास्थ्य आमा समूहमा सक्रिय रूपमा आउने कुरा गरेको पनि सुन्यौ। तर साँच्चै अरुणले किन मोबाइल अफ गरेको होला? संगीतालाई किन फोन नगरेको होला त? अनि कोरोना भाइरस पोजिटिभ भएर घरमै होम आइसोलेसनमा बसेका विकासको स्वास्थ्य अवस्था कस्तो भयो होला? यी सबै कुरा थाहा पाउनका लागि त अर्को हप्तासम्म हामीले कुर्नै पर्ने हुन्छ। मूलपानीको आगामी कथा सुन्नका लागि त्यतिन्जेलसम्मको लागि म शशिकला आमाको तर्फबाट नमस्कार। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले मूलपानी गाउँको रोचक घटनाक्रमसँगै गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदाको विषय केन्द्रित नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदाका विषयमा छलफल गर्नतिर लागौं। व्यवस्थित परिवार सबैको रहर हुन्छ। परिवारलाई व्यवस्थित बनाउने साधनहरू नै परिवार नियोजनका साधन हुन्। त्यसैले यसलाई परिवार योजनाका साधनहरू पनि भन्ने गरिन्छ। सामान्यतया हाम्रो देशमा चलन चल्तीमा रहेका 5 वटा आधुनिक अस्थायी साधनहरू मध्ये पुरुषले प्रयोग गर्ने कन्डम अनि महिलाले प्रयोग गर्ने खानेचक्की पिल्स र 3 महिने डिपो सुई छोटो समय काम गर्ने साधनहरू हुन्। अनि 5 वर्ष काम गर्ने इम्प्लान्ट र 12 वर्ष काम गर्ने आयुषिडी चाहिँ महिलाले प्रयोग गर्ने लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू हुन्। अनि सन्तानको रहर पूरा भएका दम्पतिलाई भ्यासेक्टोमी र मिनी ल्याबका रूपमा स्थायी बन्ध्याकरण पनि गर्न सकिन्छ। बच्चाको इच्छा पूरा भएका दम्पतिले स्थायी साधनको प्रयोग गर्नुपर्छ भने बच्चाको जन्मान्तर कायम गर्ने वा विवाह भएको केही समयपछि बच्चा जन्माउने दम्पतिका लागि अस्थायी साधनको प्रयोग गर्नुपर्छ। कार्यक्रममा आज भने हामी लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदाका विषयमा छलफल गर्दैछौ। यो छलफल गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको कुराकानीमा आधारित छ। विश्वास छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। सुदूरपश्चिम प्रदेश डडेलधुराका रामदत्त र विष्णु जोशीको दम्पतिले 2 बच्चा बीच जन्मान्तर कायम गर्ने सल्लाह गर्नुभयो। सोही अनुसार स्वास्थ्य कर्मीसँग परामर्श लिएर विष्णु जोशीले इम्प्लान्ट प्रयोग गर्नुभयो। अनि पहिलो बच्चा जन्मेको 4 वर्ष भए पश्चात भने अर्को बच्चाको आवश्यकता महसुस गर्नुभयो। त्यसपछि भने स्वास्थ्य संस्थामा गएर इम्प्लान्ट झिक्नुभयो र गर्भधारण गर्नुभयो। आफ्नो छरछिमेकमा धेरै बच्चा जन्माएर समस्या भोग्नु भएका अभिभावक
देख्नुभएका जोशी दम्पति पहिलेदेखि नै बच्चाको जन्मान्तर राख्ने कुरामा सचेत हुनुहुन्थ्यो। यसरी इम्प्लान्ट राखेर जन्मान्तर राख्दा आमा, बच्चा र परिवारलाई नै फाइदा भएको उहाँहरूको अनुभव छ। हामीले अहिले नरप्लान्ट राखेका छौँ पाखुरामी। त्यो त हामी दुईको सल्लाह अनुसार मेन कुरा बच्चा कतिवटा जन्माउने अनि चाहिँ कतिमा सीमित राख्दै भन्ने कुराहरू हामीले सुरुदेखि नै सल्लाहले सुरुवात हो हाम्रो। हामीले स्वास्थ्य कर्मीकोले सल्लाह लियौं, कहिले कसो छ फाइदा बेफाइदा गाह्रो साह्रो सबै कुरा। हामीले कसरी सोच्यौं भनेपछि मेरो गाउँ छिमेकमा एकजना मान्छेका 8-10 वटासम्म बच्चाहरू भएको, उनीहरू बच्चाहरू बढी हुने बित्तिकै परिवारको आर्थिक स्थिति ओह्रालो लाग्दै उदाहरणहरू देखेर हामीले चाहिँ के गर्यौं भनेपछि कति बच्चा जन्माउने, बाँकी आफ्नो जीवनलाई कसरी व्यवस्थापन गर्दै भन्ने कुराहरू छलफल गरेर अब हाम्रो एक छोरा एक छोरी छ, 2 बच्चामा सीमित पनि रहने। अर्को कुरा चाहिँ आफूलाई तनाव मुक्त हुने, नचाहेका बच्चाहरू अब जन्माउने, धेरै परिवार संख्या बनाउने, अनावश्यक बच्चा जन्माइराख्दै त्यो झन्झट हामीले मुक्त हुने लेखा दुईले छलफल गरेर त्यसरी सोच्यौं। सुरुको मेरो छोरी थिए, छोरी अलि ठुलो भएपछि मात्रै दोस्रो बच्चा जन्माउने भन्ने हाम्रो सरसल्लाह भयो। अनि 5 वर्ष राखे अनि 4 वर्ष पछि दोस्रो बच्चा जन्माउनु पर्यो भन्ने हामीले सरसल्लाह गरेर अनि स्वास्थ्य चौकी गएर निकाले हौं। मेरो स्वास्थ्य पनि ठीक भयो। ठीक छ, हाम्रो बच्चाले 2 जना मात्रै छन्, हामी खुसी छौं, सुखी छौं। परिवार नियोजनका साधनको छनौट र यसको प्रयोगका बारेमा पहिले त दम्पतिले एक अर्का बीच सल्लाह गर्नुपर्छ। त्यसपछि भने स्वास्थ्य कर्मीको परामर्श अनुसार आफूलाई उपयुक्त हुने साधन प्रयोग गर्नुपर्छ। परिवार नियोजनका साधन बारे बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश रूपन्देही कोटहीमाई गाउँपालिका मजगाव स्वास्थ्य चौकीका अहेब वीरेन्द्र कुमार कुहार। परिवार नियोजन का साधन स्थायी और अस्थायी 2 प्रकार का होते हैं। अस्थायी में आपका जैसे कंडम हो गए, पिल्स हो गए, डिपो हो गए, इम्प्लांट हो गए, IUCD हो गए। इनमें लंबा समय तक प्रयोग में आने वाला इम्प्लांट IUCD अपना लीजिए अगर जो तो कुछ बरस तक के परिवार नियोजन के रूप में काम कराला। अब इम्प्लांट का होगा कि एक बेर लगौले से 5 वर्ष तक के काम करत भाई। हाथे के जौन बाही बा छाला के नीचे जौन बताओ 2 कैप्सूल होला, ओके रख के जौन बताओ हम स्वास्थ्य संस्था में लगाला, स्वास्थ्य कर्मी लोग लगावे। IUCD हो गई तो ये 12 वर्ष तक के काम कराला। ये जो बच्चेदानी के अंदर रखाए वाला एक किस्म का परिवार नियोजन के साधन होके ओके रख के 12 वर्ष तक के हम प्रयोग करके परिवार नियोजन कह सकल। ये 2 ठौरा आपके अस्थायी में थोड़ा लंबा समय तक काम करे वाला साधन हो। सामान्यतया चलन चल्तीमा रहेका 5 वटा आधुनिक अस्थायी साधनहरू मध्ये पुरुषले प्रयोग गर्ने कन्डम अनि महिलाले प्रयोग गर्ने खाने चक्की पिल्स र 3 महिने डिपो सुई छोटो समय काम गर्ने साधनहरू हुन्। अनि 5 वर्ष काम गर्ने इम्प्लान्ट र 12 वर्ष काम गर्ने IUCD चाहिँ महिलाले प्रयोग गर्ने लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू हुन्। लामो समय काम गर्ने इम्प्लान्ट र IUCD जस्ता महिलाले प्रयोग गर्ने परिवार नियोजनको साधन प्रयोग गर्ने सम्बन्धमा सल्लाह दिँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी स्वास्थ्य कार्यालय प्रमुख योगेश प्रसाद भट्ट। परिवार नियोजनका यी लामो समय काम गर्दै अस्थायी साधनको प्रयोग गर्दै छ भने इम्प्लान्ट र IUCD लाई हामीले महिनावारी भएको 7 दिन भित्र प्रयोग गर्न सक्यो। गर्भ छैन भन्ने सुनिश्चित भएपछि यो साधन जुनसुकै बेलालाई प्रयोग गर्न सकियो। नजिकैका स्वास्थ्य संस्थाहरूमा गएर सम्पर्क गरे। तालिम प्राप्त स्वास्थ्य कर्मीले 5 वर्षीय इम्प्लान्ट महिलाको पाखुराको छाला मुनि र 12 वर्षीय IUCD महिलाको पाठेघरमा राखिदिन्छन्। यसकारण इम्प्लान्ट र IUCD जस्ता लामो समय काम गर्ने परिवार योजनाका अस्थायी साधनको प्रयोगले आमा, बच्चा र परिवारकै शारीरिक, मानसिक, आर्थिक, सामाजिक पक्षमै फाइदा गर्ने बताउनुहुन्छ लुम्बिनी प्रदेश पाल्पा पिपलडाँडा स्वास्थ्य चौकीका अनमी बिना देवी सार्की। IUCD इम्प्लान्ट हुन्छ, यो चाहिँ अरू जस्तो चाहिँ झन्झटिलो हुँदैन। जस्तै तपाईहरुले पिल्सहरू खानुहुन्छ, यो दिनदिनै खानुपर्ने हुन्छ। बीचमा तपाईहरुले बिर्सिनु भयो, 1-2 दिनको ग्यापिङ भयो भने चाहिँ यसको इफेक्टिभनेस चाहिँ घट्छ। त्यस्तो झन्झटिलो हुँदैन। एकचोटि राखेपछि चाहिँ लामो समयसम्म काम गर्ने हुनाले चाहिँ यसले चाहिँ धेरै फाइदाहरू गर्ने हुन्छ। स्तनपान गराइरहेका महिलाहरूलाई पनि यस्तो लामो समयसम्म युज गर्ने साधनहरू चाहिँ एकदमै प्रभावकारी हुन्छ। यदि तपाईलाई बीचमा बच्चाको रहर भयो, यदि बच्चाको आवश्यकता पर्यो भने चाहिँ तपाईले झिक्न सक्नुहुन्छ। बीचमा झिकेर तपाईहरुले फेरि पनि बच्चाहरूको रहरहरू चाहिँ पूरा गर्न सक्नुहुन्छ। हो, लामो समय जन्मान्तर राख्न चाहने, स्थायी गरिहाल्न नचाहने दम्पतिका लागि इम्प्लान्ट र IUCD उपयुक्त रोजाइ हुन सक्छन्। त्यस्तै बिहे भयो, अब 5 वर्षपछि मात्रै बच्चा जन्माउँछौ भन्ने योजना कुनै दम्पतिको छ भने उहाँहरूले
प्रयोगले इम्प्लान्ट वा आयुषी जस्ता लामो समय काम गर्ने परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्न मिल्छ कि मिल्दैन बताउँदै हुनुहुन्छ प्रदेश 1 संखुवा सभा जिल्ला अस्पताल खाँदबारीका नर्सिङ अधिकृत सुजाता पौडेल। यस्तो खालको पनि कतिजनाले सोचिराख्नु भएको हुन्छ हैन, त्यसमा पनि उहाँहरूले त्यस्तो खालको प्लान गर्नुभयो भने आयुषी इम्प्लान्टहरूको प्रयोग गर्न मिल्छ हैन, उपयुक्त नै हुन्छ। जसले गर्दा चाहिँ उहाँहरूले अनिश्चित गर्भधारणहरूबाट पनि रोकिने भयो हैन। उहाँहरूको यदि उमेरै कम छ भने त्यो उमेरसम्म पनि पुगेर सन्तान जन्माउने भयो। त्यो कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले त्यसरी साधन प्रयोग गरेर अनि मात्रै सन्तान जन्माउँछौँ भन्ने सोच्नु भयो भने पनि त्यो साधनहरू चाहिँ उपयुक्त नै हुन्छ। उहाँहरूलाई 5 वर्ष साधन लगाउनु भएको छ अथवा 12 वर्ष साधन लगाउनु भएको छ भने पनि तपाईले बीचमा गर्भधारण गर्ने इच्छा राख्नु भयो भने चाहिँ त्यो साधन त्यति बेला निकालेर फेरि गर्भधारण गर्न मिल्छ। लामो समय जन्मान्त राख्न चाहने तर स्थायी बन्ध्याकरण पनि गर्न नचाहने दम्पतिको निम्ति इम्प्लान्ट वा आयुषी उपयुक्त साधन त हो नै, बिहे पश्चात लगत्तै बच्चा नजन्माएर पहिलो सन्तान 5 वर्षपछि मात्र जन्माउने सोच बनाएका दम्पतिका लागि पनि यी साधन उपयोगी हुन सक्छन्। अनि यदि यी साधन लगाएको छ तर बीचैमा बच्चाको योजना भयो भने पनि स्वास्थ्य संस्था गई झिकेर गर्भधारण गर्न सकिन्छ। लामो समय काम गर्ने परिवार नियोजनका साधनको प्रयोगले भएका फाइदा बारे प्रदेश 1 संखुवा सभा सुदूरपश्चिम प्रदेश अछाम र गण्डकी प्रदेश गोर्खाका केही प्रयोगकर्ता महिलाहरूको प्रतिनिधिमूलक अनुभव अब सुनौ। मेरो नाम लक्ष्मी घिमिरे, नगरपालिका 7। कहिले चाहिँ जन्मान्तरण गर्ने त्यस बीचमा चाहिँ सरसल्लाह गरेर अनि 2 जनाको सहमतिमा चाहिँ साधनहरू युज गरिन्छ। त्यहाँ स्वास्थ्य संस्थामा गएपछि चाहिँ हामीले गरेको सल्लाहभन्दा धेरै राम्रो उपयोगी सल्लाह सरसल्लाहहरू चाहिँ उहाँले दिनुभयो। हाम्रो स्वास्थ्यको लागि, बच्चाको स्वास्थ्यको बारेमा पनि धेरै चाहिँ राम्रो हुँदो रहेछ। अर्को बच्चा भएन भने धेरै स्याहार गर्न सक्ने, उसलाई हरेक कुराको दृष्टिबाट उसको स्याहार सुसार गर्न सक्ने हुँदो रहेछ। जनकबुढा घर सालबगर नगरपालिका वडा नम्बर 4 काठमाडौँ। मैले अस्थायी साधनको रूपमा प्रयोग गरेको कबड्डी हो। मेरो छोरा 2 वर्षको छँदाखेरिदेखि प्रयोग गरेको हुँ। अहिले 10 वर्षको भइसक्यो। यसले जन्मान्तरमा धेरै फाइदा पुगाएको छ। स्वास्थ्यमा पनि त्यस्तो असर केही पनि छैन। कुमारी दिका सन्तानको रहर पुग्यो अनि बच्चा हुन्छ, पीडा हुन्छ धेरै सन्तान भएपछि। त्यसका साधन इम्प्लान्ट प्रयोग गरिरहेको छु। 3 वर्ष भयो पाखुरामा राखेको छ। जे काम गर्न नि सजिलो हुन्छ, यस्तो राखेको छु भनेर पत्तै हुँदैन। कतिपय दम्पतिहरू परिवार नियोजनको साधनको प्रयोग गर्नुपर्ने आवश्यकता भए पनि यसको प्रयोग गर्दा असर गर्छ कि भन्ने धारणा वा साइड इफेक्टको डरले वा कतिलाई फाप्दैन भन्ने कुरा सुनेर पनि यी साधनहरू प्रयोग गर्न हिचकिचाउने गरेको पाइन्छ। इम्प्लान्ट वा आयुषी जस्ता परिवार योजनाका साधनले महिनावारी गडबडी हुने, कम वा बढी रगत बग्ने, तल्लो पेट दुख्ने जस्ता सामान्य साइड इफेक्टहरू हुन सक्छन्। तर यो सामान्य असर हो जुन केही समयपछि आफै हराएर जान्छ। त्यसैले यस प्रकारका सामान्य साइड इफेक्ट देखिँदैमा आत्तिनु नपर्ने, तर यदि यही समस्या रोकिएन वा जटिल भयो भने स्वास्थ्य संस्था जान सुझाउनुहुन्छ लुम्बिनी प्रदेश रोल्पा नगरपालिका 8 चनकोट स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट दिपेन्द्र विक। यो कुनै पनि अस्थायी साधनहरू प्रयोग गर्दाखेरि, हर्मोनल साधन प्रयोग गर्दाखेरि चाहिँ हाम्रो शरीरमा पनि हर्मोन हुन्छ र बाहिरबाट पनि हर्मोन राख्दाखेरि चाहिँ त्यसले केही न केही चाहिँ सामान्य असरहरू देखाउँछ। अनि यो महिला अनुसार चाहिँ फरक हुने पनि गर्छ, कसैलाई मिन्स नहुने। यो चाहिँ अब सुरुमा राखिसकेपछि चाहिँ इम्प्लान्ट राख्दाखेरि पनि र आइसिडी राख्दाखेरि पनि सुरुका महिनाहरूमा चाहिँ 2-3 महिनासम्म चाहिँ यिनीहरूले छिटफुट चाहिँ असर गरिरहेको हुन्छ। यसलाई चाहिँ हामीले जटिल असर भनेर लिनु हुँदैन, यसको साइड इफेक्ट नै हो हैन। कसैलाई मोटाउने र कसैलाई चाहिँ दुब्लाउने हुन्छ। मोटाउँदै गएर 80 केजीसम्म पुग्नु भयो, 80 केजी भन्दा बढी हुनु भयो र यदि धेरै नै दुब्लाउनु भएको छ भने पनि त्यसको लागि पनि हजुरले चाहिँ एकचोटि कन्सल्ट गर्नै पर्छ। यदि प्रयोग गर्दाखेरि एकदमै धेरै रगतहरू बगिराख्ने, दिनमा चाहिँ 2-3 वटासम्म प्याडहरू भिज्ने गरिकन रगतहरू बग्ने भयो भने यो चाहिँ अलि असर हो कि भनेर चाहिँ तपाईँ स्वास्थ्य संस्थामा जाँच गर्न जानुपर्ने हुन्छ हैन। तर महिनावारी भएन, कहिलेकाहीँ थोरै थोरै देखिने भयो भने यसको चाहिँ सामान्य असर हो, त्यसमा चाहिँ तपाईँ आत्तिनु पर्दैन हैन। र यदि चाहिँ रगतहरू धेरै बगेर मान्छे चाहिँ अलिकति रक्त अल्पटा जस्तो देखियो भने चाहिँ त्यतिखेर पनि जाँच गर्न जानुपर्छ। तर असरहरू चाहिँ देखाउँछ, त्यसलाई चाहिँ सामान्य रूपमै लिनुपर्छ। अहिलेको कोरोना भाइरस संक्रमणको अवस्थामा पनि परिवार नियोजनका यी सेवा निरन्तर चलिरहेका छन्। त्यसैले स्वास्थ्यका मापदण्ड अपनाउँदै परिवार नियोजनका सेवा लिन स्वास्थ्य संस्था आउन आग्रह गर्नुहुन्छ लुम्बिनी प्रदेश बाँके राप्ती नरैनापुर गाउँपालिका स्थित कालाफाटा स्वास्थ्य चौकीका अहेब अनिल कुमार दीक्षित।
हम लोग के नियमित स्वास्थ्य संस्था चलत भी है। स्वास्थ्य संस्था में जो होए वाला साधन जहाँ पे है वहाँ पे हर साधन आपका प्राप्त है। जो सुरक्षित मापदंड है उसका अपनाए के जाए, मास्क हुआ, अपना जो सावधानी के स्वास्थ्य के लिए बचाए वाला चीज है लगाए के जाए, और वहाँ पे उन लोग का आवश्यकता है परिवार नियोजन के साधन अथवा अन्य कोई भी सुविधा लिया चाहे जाते हैं स्वास्थ्य संस्था से तो उन लोग का बिल्कुल मिली, उमा कोई दिक्कत नहीं है। कति समयको अन्तरालमा कहिले कति बच्चा जन्माउने भन्ने विषय कुनै पनि दम्पतिको सो निर्णयको विषय हो। त्यसैले यसका निम्ति श्रीमान श्रीमतीले एक अर्का बीच सल्लाह गरी सोही अनुसार उपयुक्त योजना बनाएर आफूलाई उपयुक्त हुने परिवार योजनाका साधनहरू प्रयोग गर्न सके व्यवस्थित परिवार बन्छ, जसमध्ये अलि लामो समय बच्चा नजन्माउने वा जन्मान्तर राख्न चाहने हो भने इम्प्लान्ट वा आयुसीडी एउटा विकल्प हुन सक्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 134औं भागमा आज हामीले मूलपानी गाउँको रोचक घटनाक्रमसँगै गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदाको विषय केन्द्रित नाटक श्रृंखला अनि लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदाका विषयमा छलफल गर्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी सीडीएमए र स्काई फोनबाट 166001 00 र एनसेलबाट 9801 71000। फोन नम्बर फेरि एकपटक एनटीसी सीडीएमए र स्काई फोनबाट 166001 00 र एनसेलबाट 9801 71000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्ते, म शङ्करसभा कोक्सीबाट बिनिता सासङ खर। आजको भन्छिन आमा कार्यक्रम मैले यहाँनिर सुनिरहेको छु र सुन्दै रहेछु र साथीहरूलाई पनि सुन्न प्रेरित गर्दछु। उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनिन्छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि अनि यही केन्द्रीय संस्करण रेडियो कान्तिपुर मार्फत हरेक शनिबार बेलुकी 6 बजेदेखि र साताभरि देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।